त्यही दिन अगाडि चाहिँ उच्च अदालतबाट चाहिँ हाम्रो न्यू रोडमा फुटपाथ चाहिँ बढाउनु भनेर जुन आदेश भएको छ, जस्तो हाम्रो जुन पूर्व योजना थियो त्यो चाहिँ कार्यान्वयन गर्न नरोक्नु भनेर भनिसकेको भएर आज चाहिँ हामी त्यो कार्यान्वयन गर्न हिजैबाट चाहिँ हामी कन्टिन्यू गरेर यो हतार होइन। यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो पूर्व योजना हो, हामीले पहिला कार्यान्वयन गरिरहेको थियौँ, त्यस पछाडि चाहिँ अदालतले चाहिँ रोकिदिनुहोस् भन्यो होइन, अनि अहिले चाहिँ अदालतले गर्नुहोस् र उहाँलाई नरोक्नुहोस् भनिसके पछाडि एउटा इन्स्टिट्युसनले काम गर्दै गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कानुनको परिपालना गर्ने हिसाबमा चाहिँ निसन्देह सबै कुरा अगाडि बढाइरहेको छ। हिजो रोक्यो भन्दाखेरि हामीले रोक्यो, आज गर भन्दाखेरि हामीले गरे हो, अनि यो हाम्रो नियमित प्रक्रिया हो, अनि त्यही हिसाबले हामी अगाडि बढ्यो। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। यस्तो हुन्छ, कुनै पनि इन्स्टिट्युसनले आफ्नो काम गर्दै गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ आदेशको परिपालना गर्ने हो, कानुनभन्दा माथि कोही पनि छैन। तपाईँ आज हेर्नुहोस् यो जुन यहाँनिर चाहिँ सबैजना आइरहनु भएको छ, हामीले कानुन परिपालना गर्दै गर्दाखेरि जो मान्छेहरू चाहिँ यो हुनुहुँदैन भनेर आइरहनु भएको छ उहाँहरूले चाहिँ अदालतको आदेशको चाहिँ अवहेलना गर्नुभएको छ। त्यो भनिसके पछाडि उहाँहरूले बुझ्नु पऱ्यो यो कि कानुनभन्दा माथि कोही पनि छैन, र भोलि उहाँहरूले चाहिँ कुनै पनि कानुनभन्दा बाहिर गएर चाहिँ कार्य गर्नुभयो भने भोलि उहाँहरूलाई चाहिँ कानुन अनुसार चाहिँ दण्ड जरिवाना उहाँहरूले चाहिँ त्यो सहनुपर्नेछ। त्यही भएर चाहिँ हामी एकदमै कानुनमा स्टिक छौँ र कानुनभन्दा बाहिर हामीले देख्दै देख्दैनौँ, र त्यो परिपालना गर्ने कुरामा चाहिँ हामी सदैव यसरी नै अगाडि बढ्छौँ। कुनै पनि अपरेसन गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आफ्नो काम गर्ने हो, जस्तो नगर प्रहरीहरू सबैजना हुनुहुन्छ, हाम्रो निकाय छ होइन, हाम्रो चाहिँ तपाईँको सार्वजनिक निर्माण विभागले आफ्नो हिसाबले काम गरिरहेछ, कन्ट्र्याक्टरले काम गरिरहनु भएको छ। त्यही भएर यो ठुलो सानो भन्ने कुरो होइन, जति मान्छेहरू आयो त्यसको जिम्मा चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने, सुशासन कायम गर्ने जिम्मा चाहिँ नेपाल सरकारको हो। आज प्रश्न चाहिँ के उठेको छ भन्दै गर्दाखेरि, जस्तो दुई तिहाई सरकारले चाहिँ उसको आजको उसको हैसियत टेस्ट हो क्या, यो जुन भर्खरै आइपुगेको छ, यो एउटा चाहिँ जनताको सर्वोपरि हित हुने सुव्यवस्थासँग शान्ति सुरक्षासँग चाहिँ जोडिएको विषय चाहिँ तपाईँको चाहिँ द्वितीय सरकारले चाहिँ प्रोटेक्ट गर्न सक्ने कि नसक्ने भन्ने कुरो चाहिँ आज एकदम गहन रूपमा उठेको छ। यो आज चाहिँ सरकारको टेस्ट हो, उहाँहरूले यसमा झुट बोल्नुभयो। तिनटैवटालाई चाहिँ तपाईँको चाहिँ ठ्याक्कै डेट थाहा भएन, तर असोजको महिनामा चाहिँ हामी चाहिँ यो टेन्डर जाँदैछौँ भनेर तिनवटा वडालाई चाहिँ जानकारी गराइएको थियो। त्यस पछाडि त्यो विषयमा चाहिँ वडाहरूबाट कुनै पनि हिसाबको चाहिँ रिप्लाई पनि भएन, जानकारी पनि भएन। त्यही हिसाब पछाडि हामीले सडक विभागलाई पनि पत्रचार गऱ्यौँ, त्यस पछाडि त्यो ठेक्कामा लाग्यो। ठेक्कामा गइसके पछाडि जब चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ तपाईँको चाहिँ अब हामीलाई कारादेश दिने समयमा चाहिँ त्यतिखेर चाहिँ धेरै कुराहरू भयो, अब एकदमै स्वार्थ गिरोहरूको पनि पछिल्लो समय कुरो आएको छ। सो त्यो आइसके पछाडि एकाएक चाहिँ उहाँहरूको चाहिँ यसमा विमति हो। सुरुमा चाहिँ जो 6 महिनासम्म 7 महिनासम्म चाहिँ उहाँहरूको कुनै विमति थिएन, तर त्यो पछि आउँदै गर्दाखेरि चाहिँ त्यो एकदम शङ्कास्पद छ, र त्यो चाहिँ अलिकति तपाईँको चाहिँ चित्तबुझ चाहिँ छैन। हामीले पब्लिकसँग डाइरेक्टली चाहिँ यो यसरी चाहिँ हामी उहाँहरूसँग चाहिँ छलफलमा जाने होइन, त्यो चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ काहीँ केही सामान्य यो भयो भने चाहिँ त्यो शान्ति सुव्यवस्थाको जिम्मा चाहिँ गृह प्रशासन र नेपाल सरकारको हो। अनि अब चाहिँ उहाँहरूले भनिदिनु पऱ्यो कि गृह प्रशासन होइन, प्रधानमन्त्री होइन, कि कसैको पार्टी कार्यालय जानुपर्ने हो कि एमालेको पार्टी कार्यालय गएर चाहिँ यो हुन्छ कि काङ्ग्रेसको पार्टी कार्यालय गएर हुन्छ कि, यो चाहिँ उहाँहरूले चाहिँ भनिदिनु पर्ने हुन्छ। नियमित रूपमा चाहिँ हामीले सिडिओ कार्यालयलाई चाहिँ 3 दिन अगाडि पत्र पठाएको थियौँ, अनि चाहिँ हामी चाहिँ अपरेसन गर्दैछौँ, भोलि चाहिँ यसमा केही बाधा अडचन आयो भने चाहिँ शान्ति सुव्यवस्था चाहिँ यहाँहरूले कायम गरिदिनु होला भन्ने भनिसकेका छौँ। त्यस पछाडि चाहिँ अनौपचारिक रूपमा चाहिँ हामीले मन्त्रालयमा, त्यस पछाडि हाम्रो सिडिओ कार्यालयमा, हाम्रो यहाँको जिल्ला एसएसपी लगायत सबैजनासँग चाहिँ हामी समन्वयमै छौँ, तर उहाँहरूसँग कुरा भएको अनुसार अपेक्षाकृत हिसाबमा चाहिँ फिल्डमा चाहिँ त्यो देख्न सकिएन। सबैभन्दा ठुलो छलफल हुने जनताको यो महानगरपालिकाको सर्वोच्च छलफल हुने त्यो जुन समिति हो त्यो भनेको नगरसभा हो, त्यो हामीले भर्खरै चाहिँ त्यो चाहिँ सकायौँ। भनिसकेपछि नगरसभामा यो प्रश्न पटक पटक उठ्यो, अनि यसमा चाहिँ तपाईँको चाहिँ सबैजना वडाध्यक्षहरू केमा सहमत हुनुभयो भन्दाखेरि अदालतको आदेश बगर त्यो भइहाल्ने छ, त्यसमा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हाम्रा सडक र फुटपाथहरू चाहिँ हामीले बढाउने भन्ने कुराहरू चाहिँ त्यसमा समावेश गरेका छौँ। अनि तपाईँको यही आज जुन वडामा चाहिँ यो 22 मात्र छैन, 23 23 वडाध्यक्षज्यूले पनि नगरसभाको त्यो सभाबाट चाहिँ हामी चाहिँ त्यो अदालतको आदेश अनुसार चाहिँ अगाडि बढ्ने कुरा चाहिँ उहाँले चाहिँ पब्लिकली नगरसभामा भनिसक्नु भएको छ, जुन चाहिँ हाम्रो सर्वोच्च चाहिँ त्यो ठाउँ हो, बोर्ड हो,
अनि यो यो पिपुलको चाहिँ म्यान्डेट क्यारी गर्ने भनिसके पछाडि यो बिचमा धेरै छलफल भएको छ, जुन कानुनभन्दा विपरीतको कुराहरू तपाईँको नीतिमा ल्याउन मिल्दैन, कार्यक्रममा ल्याउन मिल्दैन, त्यो विषयमा चाहिँ हुँदैन भनिएको हो र छलफलै भएको छैन भन्ने होइन, मैले अघि पनि यो कुरामा चाहिँ प्रश्न सकेको छु, किन भन्दा हामीले छ सात महिनादेखिको जुन चाहिँ हाम्रो यो संवाद थियो त्यो जानकारी गराइसकेको छ।